समकालीन हिसाबमा फादर अफ द नेसनको रूपमा युवाहरूले अथवा जनताले स्वीकार गरिसकेको र आफूलाई एउटा चाहिँ नि समकालीन राजनीतिको अब्बल नेताको रूपमा स्वीकारेका नेता केपी कमलेलाई हामी अध्यक्ष बनाउँछौँ भने र उहाँका एउटा सशक्त सहयोगताको हिसाबले म चाहिँ नि यसपालि सचिवको रूपमा यो महाधिवेशनमा आफूलाई दावेदारी प्रस्तुत गरिरहेको छु। यो आन्दोलनमा चाहिँ खारेर आएको हुनाले केपी गणसँगको मेरो एक खालको हार्दिकता भएको हुनाले मलाई देशभरिको एमालेको कार्यकर्ताले माया गर्छ, मलाई अध्यक्षले मात्रै होइन सबैले माया गर्नुहुन्छ र मलाई लाग्छ निर्वाचन हुने स्थितिमा मैले पपुलरै भोट ल्याएर जित्छु भन्ने लाग्छ। अध्यक्षको रूपमा आफूलाई उम्मेदवारी प्रस्तुत गर्नुभएको छ, म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने दुई कारणले उहाँले उम्मेदवारी दिएको हुनसक्छ। एउटा अध्यक्षको दाबी गर्दै पार्टीका अन्य भूमिकाहरू अथवा अन्य पदहरूमा आफूलाई स्थापित गराउन उहाँले चाहेको पनि हुनसक्छ। अब दोस्रो अध्यक्षमा उम्मेदवारी दिने किनभने जित्ने कुनै पनि त्यो खालको सम्भावना त उहाँको देखिँदैन। अब चुनावमा हार जित जे हुन्छ त्यो कुरालाई सहज स्वीकारेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ भन्ने ढङ्गले उहाँले चुनाव दिएको हुनसक्छ। यो दुवै प्रक्रियामा जाँदाखेरि मलाई लाग्छ उहाँले अध्यक्षमा दाबी गरेर एउटा राम्रो सन्देश चाहिँ गएन कि भन्ने मलाई लाग्छ र मेरो उहाँलाई सुझाव चाहिँ के छ भने त्यो उम्मेदवारी फिर्ता गरेर पार्टीभित्र महत्त्वपूर्ण भूमिका उहाँले जुन विगतदेखि खेल्दा आउनुभएको छ त्यसलाई निरन्तरता दिने हिसाबले नै आफूलाई उहाँले स्थापित गरेर जाने कुरो चाहिँ सबभन्दा राम्रो हुन्छ। अब त्यसो नगरिकन उहाँ चुनावमा जानेर उहाँ निराश हुने जसरी पछिल्लो बेलामा उहाँका अभिव्यक्तिहरू अलि उत्तेजक खालको अलि निराशाजनक खालको अलिकति अराजक खालको ढङ्गले देखिन खोज्दैछ र उहाँ एउटा राष्ट्रवादी बौद्धिक र एउटा चाहिँ विद्यावारी गरेको एउटा चाहिँ छवि बनेको व्यक्तिलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण पनि बन्न खोज्दैछ। त्यसले निरन्तरता पाउने र आन्दोलनलाई यसले अझ थप खेती बनाउने कुरा पनि नहोस् भन्ने कुरामा उहाँले सचेत भएर उहाँ चाहिँ उम्मेदवारी फिर्ता लिने कुरामा जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।